थिएँ आज। सो व्हाइट बोर्डमा गएँ। सो अहिले तपाईँले हेर्नुभयो भने मार्केट चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार बाई गर्नुभयो है। तपाईँले यहाँ कुनै प्राइस यहाँ बाई गर्नुभयो, बाई गरेपछि के हुन्छ भने हाम्रो एक्सपेक्टेसन चाहिँ बढेको बढै गरोस् है। बाई गरिसकेपछि है प्राइस चाहिँ तपाईँले 200 मा किन्नुभयो, अनि 230, 240, 250, 260, 300 यसरी गर्दा गर्दा माथि जाओस् भन्ने हुन्छ है किनिसकेपछि। अब तपाईँलाई के हुन्छ भन्दाखेरि मार्केट यसरी जाँदैन। मार्केट के हुन्छ भन्दाखेरि कन्फ्युज हुन्छ। तपाईँले 200 मा किनेको सेयर केही दिन गयो, अनि त्यसपछि घट्न थालेपछि आत्तिन्छ है। ठिक छ, के हुन्छ त तपाईँको 200 मा किनेको गएर 230 गयो, त्यसपछि फेरि 200 आएर 15 मा आइसक्यो। अब तपाईँलाई डर लाग्छ, 200 मा किनेको 215 आइसक्यो। अब 200 तपाईँको फेरि 8 आयो भने त तपाईँ आत्तिएर बेच्नुहुन्छ। अनि के भइदिन्छ, तपाईँले बेच्नुभयो भने फेरि बढ्न थाल्छ है। सो बुलिस मार्केटमा के हुन्छ भन्दाखेरि अब तपाईँले बुझ्नुभयो भने, सो यो तलतिर छ, यो माथितिर छ है। म्युट म्युट गर्नुहोस् है, म्युट गर्नुहोस् है साथी है। सो अब यो के भन्छ भने योलाई हामी हाई भन्छौँ है। यसलाई हामी के भन्छ त, हाई भन्छौँ है। एच फोर हाई है। सो यो हाई भयो। अब के हुन्छ भने बुलिस मार्केटमा यो हाई भयो, यो लो भयो। अब यो हाईमा चाहिँ के हुन्छ भने एक किसिमको रेसिस्टेन्स आउँछ है। यो हाईमा चाहिँ सप्लाई आउन सक्ने प्रोबेबिलिटी धेरै हुन्छ है। हाई अथवा हाईको वरिपरि अब के हुन्छ भने यहाँ अलिकति थोरै यहाँ आएर थोरै सप्लाई यहाँ आउन सक्छ है। सो यस्तो हाईमा चाहिँ तपाईँको थोरै सप्लाई आउँछ, अनि त्यसपछि फेरि यहाँ यस्तो गरेर अनि त्यसपछि यो ब्रेकआउट हुन्छ है। सो यसलाई हामी के भन्छ, रेसिस्टेन्स ब्रेकआउट है। सो रेसिस्टेन्स ब्रेकआउट है। यो माथिको हाई जुन छ, हाईलाई चाहिँ एकैचोटि ब्रेक गर्यो भने त्यो अलिकति फेरि तल आउन सक्छ। तर यहाँ के टेस्टिङ गरेर अनि ब्रेकआउट लियो भने यसलाई चाहिँ ब्रेकआउट भन्छौँ, यो माथिको लेभल है। सो किन माथिबाट तल आएको छ नि, त्यसलाई ब्रेकआउट लियो भने अनि त्यसपछि के हुन्छ त, सो फेरि व्हाइट बोर्ड कहाँ गयो मेरो, यो व्हाइट बोर्ड फर्स्ट टाइम युज गरेकोले है। सो बुझ्दै हुनुहुन्छ है। सो के हुन्छ भन्दाखेरि मार्केट यसरी सिधै माथि जाँदैन। मार्केट कसरी जान्छ भन्दाखेरि है, सो तपाईँले किनिसकेपछि माथि जान्छ, फेरि तल आउँछ, अनि फेरि यहाँ माथि है यो लेभलमा गएर फेरि तल आउन सक्छ, अनि त्यसपछि फेरि माथि जान्छ है। सो अलिक कन्फ्युज पार्छ यसले है। अनि ब्रेकआउट लिएपछि फेरि के गर्छ त, फेरि त्यो पहिलाको ठाउँमा आउन सक्छ है। सो यसरी यो ठाउँमा तपाईँको के हुन्छ, रेसिस्टेन्स हुन्छ है। सो रेसिस्टेन्स भनेको कस्तो हुन्छ, पहिलाको हाई है, पहिलाको हाई जति जुन ठाउँमा छ, पहिलाको हाईमा चाहिँ रेसिस्टेन्स भनेको यहाँनिर सप्लाई आउन सक्छ। रेसिस्टेन्स भनेको सप्लाई आउन सक्छ, अलिकति तल जान्छ, अनि यो सप्लाई आएपछि यो क्रस भएपछि ब्रेकआउट है। सो ब्रेकआउट लिइसकेपछि माथि जान्छ, माथि गएर अनि तपाईँले भने जस्तै है, सो ब्रेकआउटलाई लिइसकेपछि रिटेस्ट हुन्छ है। यो चाहिँ के भन्छ, पहिलाकोलाई सपोर्ट हुन्छ, अनि सपोर्ट लिइसकेपछि फेरि माथि जान्छ है। फेरि एकचोटि म भन्दैछु, पहिला बुझ्नुहोस्, यो बुझिसकेपछि अनि त्यसपछि हामी स्लाइडमा जाउँला है। सो तपाईँले हेर्नु भने मार्केट तल यहाँ किन्नुभयो है, तल किन्नुभयो, माथि गयो, माथि गइसकेपछि फेरि तल आउँछ है। अनि तल आइसकेपछि यसलाई हाई भन्यौँ। सो के हुन्छ भने स्विङ हाईमा तपाईँको यो ठाउँमा हामीले एउटा स्ट्रेट लाइन कोर्छौँ है। यसलाई चाहिँ हामी के भन्यो त, रेसिस्टेन्स लाइन है, आर है, रेसिस्टेन्स लाइन भन्यो। किन रेसिस्टेन्स भन्दाखेरि स्विङ हाईमा जहिले पनि यहाँ फसिरहेको हुन्छ है, टोपी लगाइरहेको हुन्छ मान्छेहरूले। सो के हुन्छ भन्दाखेरि ऊ आत्तिरहेको हुन्छ। सो कहिले मेरो साउ आउँछ र म के गर्छु त, यसलाई यो सेयरलाई फाल्छु भनेर विचार गरिरहेको हुन्छ है। अनि जब मार्केट चाहिँ तल लोवर लेभलबाट फेरि माथि जान्छ, अनि के हुन्छ त यो लेभलमा भन्दाखेरि, एक त यहाँ टोपी लगाएको मान्छेहरूले चाहिँ सेयर फाल्न साउ आयो है, मेरो साउ आयो भन्ने हुन्छ, हतार हतार फाल्छन्। अर्को चाहिँ यो ठाउँको मान्छेहरूले, टाठो बाठो मान्छेले के हुन्छ भने यो ठाउँमा सप्लाई आउने हो, रेसिस्टेन्स आउने भनेर प्रफिट बुक गर्छ। सो लोवर साइडमा किन्ने मान्छेले प्रफिट बुक गर्यो, भन्नु त सप्लाई धेरै आयो है, सप्लाई धेरै आयो। सो यो प्राइसमा तपाईँको के हुन्छ भन्दाखेरि बेच्ने मान्छे धेरै भयो। बेच्ने मान्छे धेरै भनेको
सेलर धेरै भयो भने बायर कम भयो भने के हुन्छ त प्राइस थोरै डाउन हुन सक्छ है। त्यो डाउन हुन सक्छ अनि एकचोटि फेरि के हुन्छ त बायरहरूले यसलाई ब्रेक गरिदिन सक्छ है। ब्रेक गरिदियो भने यसलाई ब्रेकआउट भन्छौँ। सो ब्रेकआउटमा चाहिँ बाई हुन्छ, ब्रेकआउट बाई हुन्छ अनि ब्रेकआउट लिइसकेपछि फेरि यो चाहिँ के हुन्छ रेसिस्टेन्स भएपछि रेसिस्टेन्सलाई के गर्छ त्यसले सपोर्टको काम गर्छ। अब चाहिँ यसले के गर्यो त सपोर्टको काम गर्यो है। तपाईले बुझिराख्नुहोस् है। सो पहिला चाहिँ रेसिस्टेन्स थियो अनि त्यसपछि प्राइस माथि गयो, त्यसपछि यसले सपोर्टको काम गर्यो है। अब यो माथिको जुन छ, अब माथिको चाहिँ तपाईको रेसिस्टेन्स हुन्छ, तलको लाइन चाहिँ सपोर्ट हुन्छ है। सो माथि गएपछि फेरि तल आएर फेरि के हुन्छ त ब्रेकआउट लिन्छ। सो यसरी मार्केट मुभ भइरहेको हुन्छ तल माथि गर्दै माथि। सो डाइरेक्टली हामीले सोचे जस्तो किनिसकेपछि अब चाहिँ सर माथि जान्छ भनेर त्यस्तो नसोचे हुन्छ है। सो देयर लट्स अफ कन्फ्युजन। सो तपाईले हामीले यही पोइन्टहरु पत्ता लगाउने हो। सो कुन ठाउँमा माथि गएको थियो, सो माथि चाहिँ तपाईको रेसिस्टेन्स हुन्छ, तलतिर झर्न थाल्यो भने एउटा सपोर्ट लाइन भन्छ है। सो तलतिरबाट माथि गयो भने यसलाई सपोर्ट है। सो यो ठाउँमा चाहिँ अब के हुन्छ त लास्ट सपोर्ट हुन्छ है। त्यसपछि फेरि रेसिस्टेन्स, फेरि तल आयो भने फेरि सपोर्ट है। सो यो ठाउँमा सपोर्ट किनभने माथि फर्क्यो, रेसिस्टेन्सलाई क्रस गर्यो, तल आयो सपोर्ट भयो नि है। सो रेसिस्टेन्स बिकम सपोर्ट है। क्लियर हुनु भएन भने म फेरि एकचोटि भनिदिन्छु है। साथीहरु बुझ्दै हुनुहुन्छ है? हजुर सर। ओके गुड। सो नाउ अब जाउँ हामी ट्रेन्ड लाइन है। सो हामीले मार्केटको ट्रेन्ड दुई तीन किसिमको हुन्छ, त्यो कुरा म भन्दैछु। अब म एउटा लाइन कोर्छु, यसको प्राइस लाइन हैन, क्यान्डल स्टिक भन्दा नि लाइन है। प्राइस चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथिबाट आइरहेछ है, घट्यो लोएस्ट पोइन्ट हो, फेरि बढ्यो है। अब के हुन्छ भन्दाखेरि यो हाई भन्दा यो हाई तलै रहन्छ, यो लो भयो। अब मैले के भने यो तपाईको सपोर्ट भन्छ नि त हैन, तपाईको यो लाइन के हुन्छ त सपोर्ट हुन्छ। अब तपाईको बियरिश मार्केटमा है, प्राइमरी ट्रेन्ड बियरिशमा के हुन्छ भन्दाखेरि यो सपोर्ट लिएर फेरि माथि जान्छ, तर के हुन्छ भन्दाखेरि फेरि यसलाई ब्रेक गर्छ है। त्यो लोवर साइडलाई पनि ब्रेक गरेर तल जान्छ है। सो बियरिश मार्केटमा के हुन्छ नि यो लो भन्दा यो लो फेरि के हुन्छ त अर्को लो बन्छ है। सो दिस इज लो, ठीक छ, यो लो भयो, यो चाहिँ अर्को लो भयो, यो लो भन्दा यो लो है। सो लोवर लो चाहिँ तपाईले बुझ्नुस् है, लोवर लोज डबल एल है। लोवर लो चाहिँ लोवर लो है, लोवर लोज है। लोवर लोज किन लोवर लोज भन्दा यो लो भन्दा यो लो हाई है। अब के हुन्छ भनेदेखि यो हाई जुन छ अथवा यो हाई छ, यो हाई भन्दा माथि जाँदैन, तल नै आउँछ है। सो माथि जान्छ फेरि तल फर्किन्छ, ठीक छ। सो यो लो भन्दा यो लो तल है। सो फेरि यसले लोवर लोज बनाउँछ। अनि अर्को कुरा चाहिँ सरी है, अब के हुन्छ भन्दाखेरि यो हाई भन्दा यो हाई के छ त तपाईको है। सो यो हाई भन्दा यो हाई लो छ। सो लोवर हाई चाहिँ एल एच है। सो यो हाई हो है, एल एच है। सो लोवर हाई यो अर्को एल एच है, एल एच लोवर हाई। सो के हुन्छ भन्दाखेरि अब फेरि माथि गयो, तर यो त्यो पहिलाको हाई भन्दा अझ तल। सो यो यस्तो ट्रेन्डलाई हामी के भन्छ त प्राइमरी ट्रेन्डलाई बियरिश मार्केट। प्राइस चाहिँ घटेको छ, यो लो भन्दा यो लो, यो लो भन्दा यो लो, यो लो भन्दा यो लो। सो लोवर लो अनि हाई पनि के छ त लोवर हाई है। सो लोवर हाई र लोवर लो भयो भने यस्तो ट्रेन्डलाई चाहिँ हामी के भन्छ त बियरिश मार्केट। सो प्राइमरी ट्रेन्ड बियरिशको मार्केटको यस्तो हुन्छ है। सो प्राइमरी ट्रेन्ड बियरिश है। सो बियरिश इज क्यारेक्टरिस्टिक के हुन्छ भन्दाखेरि लोवर लो एन्ड लोवर हाईहरू पनि पहिलाको हाईलाई चाहिँ क्रस गर्दैन, लोहरू चाहिँ पहिलाको भन्दा तल आइरहेको हुन्छ है। सो अब यस्तो मार्केटमा अब म तपाईलाई अर्को लाइन ड्र गरेर देखाउँछु है। सो यस्तो हुन्छ है जेनरली है, अझै तल तल गइरहेको हुन्छ है। अब हामीले चाहिँ ट्रेन्ड लाइन कोर्नु पर्यो भने
यो हाईलाई चाहिँ हामी कोरेर स्ट्रेट लाइन जोड्छौँ है। यसलाई हामी के भन्छ ट्रेन्ड लाइन रेसिस्टेन्स। एउटा स्ट्रेट लाइन हो यो स्ट्रेट लाइन हो, यसलाई ट्रेन्ड लाइन भन्छौँ है। यसलाई ट्रेन्ड लाइन रेसिस्टेन्स। अब के हुन सक्छ भन्दाखेरि जब यसलाई चाहिँ क्रस गर्छ, क्रस गरिसकेपछि यो अब यसको ट्रेन्ड चाहिँ करेक्सन सिद्धियो भनेपछि बुझ्नुपर्छ हामीले है। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ है? यो कुरा चाहिँ म स्लाइडमा पनि देखाउँछु तपाईहरुलाई है। जब मार्केट चाहिँ के हुन्छ त है, यस्तो हुँदै गयो है। सो तपाईले के गर्नुहुन्छ नि यो हाई एटलिस्ट 2 वटा के त हाईएस्ट पोइन्टहरुलाई जोडेर तपाईले स्ट्रेट लाइन बनाउनुहुन्छ है। अब के हुन्छ त सधैँ त घट्दैन नि त है। सो लोवर लोज बनाइरहेछ, यो लो भन्दा यो लो कम, यो लो भन्दा यो लो कम। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ माथि गएर एउटा चाहिँ यो लो भन्दा यो लो चाहिँ के हुन्छ माथि नै रहन्छ है। ठीक छ, यो लो भन्दा यो लो तल आउँदैन, अब माथि रहन्छ। माथि रहेर अब यसलाई क्रस गर्यो। ठीक छ, क्रस गरेर तपाईको के हुन्छ पहिलाको मैले के भने थियो रेसिस्टेन्स, होरिजन्टल रेसिस्टेन्स, यो रेसिस्टेन्सलाई पनि क्रस गर्यो है। किनभने हाईलाई जोड्यो भने ट्रेन्ड लाइन रेसिस्टेन्स भन्छ यसलाई। सो यस्तो भयो भने तपाई हामी के गर्नुपर्छ त बाइ गर्नुपर्छ। किन भन्दाखेरि अबको करेक्सन सिद्धियो भन्ने कुरा एउटा। अनि अर्को कुरो यो लोअर लो भन्ने पनि सक्यो, अनि अर्को चाहिँ तपाईको यो पहिलाको होरिजन्टल पनि क्रस गरेर सक्यो। अब यो ब्रेकआउट भयो, त्यसपछि के हुन्छ त फेरि माथि माथि जान्छ है। अब के हुन्छ भन्दा जब लोअर लोज लिइरहेको थियो भने अब लोअर हाइजहरु हुन्छ है। अब प्राइमरी ट्रेन्ड बियरिश सकियो, अब बुलिश ट्रेन्ड सुरु हुन्छ। बुलिशमा के हुन्छ त प्राइस बढ्दै जान्छ है। के हुन्छ भन्दा यो हाईलाई पनि माथि जान्छ, फेरि यो लो है, यसरी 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 जान्छ है। सो अब के हुन्छ भन्दाखेरि सपोर्ट लिन्छ। अब सपोर्ट लिली माथि जान्छ। सो सपोर्ट कसरी लिन्छ भन्दाखेरि ट्रेन्ड लाइन। सो लोअर साइडहरु दुईटा लोलाई जोइन गरेर तपाईले स्ट्रेट लाइन कोर्नु भयो भने त्यसलाई सपोर्ट लिली माथि जान्छ है। सो तपाईले यसरी दुईटा लाइनलाई सपोर्ट लिली माथि जान्छ। कुनै बेला चाहिँ के हुन्छ भने 81 माथि जान्छ है। सो ब्रेकआउट लिएपछि 81 माथि जान्छ है। सो यसरी अप्पर साइडबाट ब्रेकआउट लिएपछि अनि 81 माथि जान्छ है। सो यसरी पहिलाको हाई है, यसलाई चाहिँ के भन्छ नि यो हाई भयो है। अनि त्यसपछि हायर हाई है, डबल एच हायर हाई है। सो हायर हाई भयो भने बुलिश, हायर लोज भयो भने बुलिश है। बियरिशमा के हुन्छ लोअर लोज। सो सपोर्ट लिली माथि जान्छ। यस्तो प्राइमरी ट्रेन्ड, यसलाई चाहिँ हामी बुलिश ट्रेन्ड भन्छौँ, यसलाई बियरिश ट्रेन्ड है। अर्को कुन हुन्छ भन्दाखेरि तपाईको साइडवेज है, न तल न माथि है। सो यस्तो तरिकाले जान्छ, यसलाई चाहिँ हामी साइडवेज भन्छौँ। सो माथितिर तपाईको रेसिस्टेन्स, तलतिर तपाईको सपोर्ट। सो यसलाई साइडवेज, यो साइडवेज यो प्राइमरी ट्रेन्ड भन्नुस्। एकजनाले कुन हो प्राइमरी ट्रेन्ड भन्नुस् है। प्राइमरी ट्रेन्ड रेसिस्टेन्स, प्राइमरी ट्रेन्ड बियरिश है, यो बियरिश हो प्राइमरी ट्रेन्ड। यो प्राइमरी ट्रेन्ड बुलिश, यो प्राइमरी ट्रेन्ड साइडवेज। सो यस्तोमा प्राइस घटिरहेछ भने हामी किन्दैनौं, प्राइस बढिरहेछ भने हामी किन्छौं है। यस्तो साइडवेजमा पनि हामी ट्रेड लिँदैनौं। सो अहिले प्राइमरी ट्रेन्ड बुलिश छ भने हामी किन्छौं। सो यो चाहिँ ब्याकग्राउन्ड एक्सप्लेनेसन। हामी जाउँ अब स्लाइडमा है। स्लाइड तपाईले हेर्नुभयो भने तपाईले एकदमै क्लियरली बुझ्नुहुन्छ। सो तपाईलाई यहाँ देख्नु भएको छ स्लाइड आइरहेछ सबैजनाको उमा सपोर्ट रेसिस्टेन्स देखिन्छ है। ओके गुड। सो सपोर्ट एन्ड रेसिस्टेन्स भनेको कस्तो भने एउटा तपाईको प्राइस अहिले माथि गइरहेछ है। सो माथि गइरहेछ भने माथिबाट तल झर्छ नि त प्राइस हैन। अस्ति एकजना साथीले भन्दै थियो सर यो जेबीबीएल को के गर्ने भनेपछि। सो सधैँ झर्दैन, एउटा सपोर्ट लाइनमा आएर त्यसमा के हुन्छ त बायरहरु रेडी हुन्छ, अनि डिमान्ड धेरै हुन्छ, अनि त्यो प्राइसलाई हामी सपोर्ट भन्छौं। त्यहाँदेखि फेरि माथि जान्छ। सो सपोर्ट भनेको कस्तो नि डिमान्ड धेरै हुने हो, अनि त्यहाँदेखि फर्दर तल प्राइस जाँदैन, त्यसलाई चाहिँ हामी सपोर्ट भन्छौं। भने रेसिस्टेन्स भनेको माथि माथि बढ्दै गयो अनि त्यसपछि त्यो प्राइसदेखि माथि बढ्न दिएन, त्यसलाई हामी रेसिस्टेन्स भन्छौं है। सपोर्ट र रेसिस्टेन्स जस्तै एकछिनको लागि यहाँबाट हेर्नुभयो भने सो माथिबाट तल झर्यो, अब यहाँदेखि तल झर्नै दिएन प्राइसलाई, माथि गयो फेरि तल झर्यो, यो निर आएर के हुन्छ नि यो ठाउँमा
उसलाई रिमेम्बर हुन्छ पहिलाको मान्छेले चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँबाट मार्केट माथि गएको थियो, फेरि तल आउँछ त्यो ठाउँमा फेरि डिमान्ड हाई हुन्छ, फेरि माथि जान्छ फेरि त्यो ठाउँमा आए फेरि डिमान्ड हुन्छ है। यस्तो प्राइस एरियालाई चाहिँ हामी के भन्छ त सपोर्ट एरिया भन्छौँ। सपोर्ट एरिया डिमान्ड एरिया है। सपोर्ट भनेकै डिमान्ड हो, किन भन्दाखेरि त्यहाँदेखि प्राइस तल जानै दिँदैन, त्यहाँ बायरहरू रेडी हुन्छ पैसा थुपारेर राखेको हुन्छ। सो यो प्राइस यो कम्पनीको प्राइस यतिमा आयो भने म चाहिँ किन्छु है। अनि किन्न थालेपछि धेरैजनाले किन्न थालेपछि प्राइस माथि जान्छ है, त्यसलाई सपोर्ट भन्छौँ है। बुझ्नुहोस् है। सो तपाईँले यहाँ हेर्नुभयो भने कुनै पनि एनबिएलको एक्जाम्पल हो। सो प्राइस तल झरेको थियो, माथिबाट तल झऱ्यो, माथि गयो, फेरि त्यही एरियामा आएपछि फेरि डिमान्ड भयो, माथि गयो, फेरि त्यही एरियामा आएपछि। सो यो एरिया भनेको तपाईँको सपोर्ट एरिया है, सपोर्ट लाइन, सपोर्ट जोन जे भनेको हुन्छ है। सो नोट स्ट्रेट लाइन हुँदैन, यसमा अलिकति थोरै तल थोरै माथि जान सक्छ, त्यो एरिया हुन्छ है। सो भन्नु मतलब खालि 450 भन्यो भने 450बाटै फर्किनु पर्ने भन्ने छैन, 440बाट पनि फर्किन सक्छ, 460 पनि जान सक्छ है। सो 450 भनेको एउटा एरिया हो, त्यसको वरिपरि 55 पनि जान सक्छ, 60 पनि जान सक्छ, 45, 40 त्यो एरियामा आएर के हुन्छ त डिमान्ड हाई हुन सक्छ है। सो त्यसलाई चाहिँ हामी सपोर्ट भन्यो है। सो के हुन्छ त भन्दाखेरि प्राइस माथिबाट तल खसेर त्यसपछि फेरि माथि गयो भने जुन लो एरिया हुन्छ नि, मैले भने अघि ड्र गरेर देखाएको थिएँ है। सो लो एरिया हुन्छ, त्यसलाई चाहिँ हामी एउटा स्ट्रेट लाइनले कोर्यो भने त्यो चाहिँ सपोर्ट एरिया भन्छ है। तपाईँले यहाँ हेर्नु भने फेरि सपोर्ट, किन सपोर्ट भन्दाखेरि पहिला यो लो आएर फेरि फर्केको थियो, त्यही भएर पहिलाको लोमा आइसकेपछि फेरि बाई गर्छन्, त्यसपछि फेरि माथि जान्छ। सो यस्तो एरियाहरू तपाईँले आइडेन्टिफाई गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, अब यो घटिरहेछ, यो ठाउँ आयो भने म चाहिँ किन्छु भनेर तपाईँले पैसा रेडी गर्नुहुन्छ है। जब तपाईँ चार्ट हेर्नुहुन्छ अनि बल्ल तपाईँलाई चाहिँ यो एरियामा किन्नुपर्छ भन्ने हुन्छ है। अदरवाइज जब चार्टै हेर्नुहुन्न, खालि तपाईँले प्राइस मात्रै हेर्नुहुन्छ भने तपाईँलाई थाहा हुँदैन, केही पनि थाहा हुँदैन है। सो धेरै सामाजिक सञ्जालमा भन्छ नेपालमा टेक्निकल एनालाइसिसको काम छैन भन्छ, भन्नेले भन्दै गरोस्, तर तपाईँले चार्ट हेर्नुभयो भने तपाईँलाई चाहिँ थाहा हुन्छ है, अब चाहिँ घट्दैन, यो एरियामा चाहिँ धेरै डिमान्ड हुन्छ। तपाईँले मार्केट डेप्थमा पनि हेर्नुभयो भने टन्न बायरहरू हुन्छ यस्तो एरियामा, पैसा लिएर बसिरहेको हुन्छ है। अनि त्यसपछि जति घट्यो त्यति नै किन्दै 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 जान्छ, त्योभन्दा तलै जान दिँदैन। यहाँ हेर्नुभयो भने त्योभन्दा तलै जान दिएको छैन है, कति दिनसम्म हेर्नु त 4-5 दिनसम्म, 7-8 दिनसम्म चाहिँ त्यो एरियामा किनै छ है। यहाँ पनि हेर्नुभयो भने एक ठाउँमा यो चाहिँ फेरि तल आएर यहाँ आएको छ, फेरि तल आएर यहाँ आएको छ, घट्न दिएन, माथि नै लग्यो ठेल्यो। भन्नु मतलब यो ठाउँको के हो त स्ट्रङ सपोर्ट भन्ने। सपोर्ट भनेको बुझ्नुभयो साथीहरू? बुझ्नुहोस् है। अहिले बुझ्नुभयो भने तपाईँले यसले तपाईँलाई जिन्दगीभर यसले तपाईँलाई पैसाको भनौँ न अब दिन्छ, पैसा दिन्छ भन्नु पर्यो। अब सेयर मार्केटले पैसा दिन्छ, त्यही भएर बुझ्नुहोस् है। बुझेको छैन भने फेरि भन्नुहोस्, म कम्पनीमा पनि हेरौँला है। अहिले हामीले पावर पोइन्टमा हेरेर चाहिँ। सो सपोर्ट एरिया भनेको त्यस्तो एरिया हो जहाँ चाहिँ डिमान्ड हुन्छ। डिमान्ड भनेको जहाँ चाहिँ बायरहरू धेरै हुन्छ है। ओके, सो इट्स नट अलवेज कि त्यहीँबाट फर्किन्छ। एकचोटि सपोर्ट ब्रेक भएपछि हेर्नु, सपोर्ट ब्रेक भएपछि के हुन्छ त, बायरहरू चाहिँ यहाँ रेडी थियो, तर यहाँ चाहिँ सेलरहरू हाबी भए। सेलरहरू हाबी भइसकेपछि के हुन्छ त, ब्रेक भन्छ, सपोर्ट ब्रेक है। सो सपोर्ट लाइन ब्रेक भएपछि हामी के गर्छ त, बेच्छौँ, किन्दै किन्दैनौँ। सो स्ट्रङ सपोर्ट कुनै बेला पनि ब्रेक हुन सक्छ, स्ट्रङ रेसिस्टेन्स पनि ब्रेक भए जस्तै सपोर्ट पनि ब्रेक हुन सक्छ है। सो सपोर्ट ब्रेक भयो भने त्यसपछि हामी त्यहाँबाट बाहिर हुन्छ। सो सपोर्ट भनेको इज काइन्ड अफ के अरे बाँध जस्तै है। सो बाँध भत्कियो भने त्यो बगाउँछ भने जस्तै, त्यसपछि चाहिँ हामी त्यो सेयरमा बसिराख्नु उपयुक्त हुँदैन। जुन बेला सपोर्ट भत्कियो त्यो बेला चाहिँ हामी बाहिर हिँड्छौँ है। सपोर्ट लाइन ब्रेक है, यहाँ एक्जाम्पल दिएको छ है। सो यो एरिया चाहिँ सपोर्ट थियो, तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, अनि एकचोटि ब्रेकआउट लिइसकेपछि अनि हामी चाहिँ बाहिर हिँड्छौँ है, सपोर्ट लाइन। ओके, सिमिलरली रेसिस्टेन्स, अपोजिट अफ सपोर्ट रेसिस्टेन्स। रेसिस्टेन्स भनेको माथिबाट चाहिँ एउटा वाल हुन्छ है। सो वाल जस्तो, सो प्राइस तलबाट माथि गयो कि ठेल्ने, रेसिस्टेन्स दिने है। तल सपोर्ट भने जस्तै माथि रेसिस्टेन्स है, सपोर्ट एन्ड रेसिस्टेन्स हेर्नुहोस् है।
सो सपोर्ट रेसिस्टेन्स माथि जानै दिँदैन। सो यो यसको लागि यो एरियाको लागि चाहिँ के थियो रेसिस्टेन्स है, माथि जानै दिएन है। सो कस्तो मजाले रेसिस्टेन्स है। सो यो सप्लाई एरिया हो। सो धेरैचोटि चाहिँ यसले के त ठेलेको छ है। सो अब सपोर्ट इक्वल्स टु रेसिस्टेन्स कसरी हुन्छ भन्दाखेरि कुनै बेला सपोर्ट थियो भने त्यही कुनै बेला रेसिस्टेन्स हुन्छ। सो एउटा पोइन्ट अफ टाइममा के हुनसक्छ भन्दाखेरि तपाईँले यहाँ हेर्नु भने सपोर्ट लिएको थियो, ब्रेक भयो, अनि यहाँ सपोर्ट बन्यो, तलतिर सपोर्ट बन्यो, तलतिर सपोर्ट बन्यो, माथि गइसकेपछि यो सपोर्ट थियो रेसिस्टेन्स बन्यो, यो सपोर्ट थियो, अब हेर्नु सपोर्ट ब्रेक भयो, के हुन्छ त तलबाट आयो, फेरि यो रेसिस्टेन्स बन्यो। जुन कुरा सपोर्ट थियो तल आइसकेपछि त्यही कुरा रेसिस्टेन्स बन्छ। फेरि तल आयो, फेरि माथि गयो रेसिस्टेन्स बन्यो, फेरि तल आयो, फेरि अब यो ब्रेकआउट भयो। सो ब्रेकआउट भएपछि के हुन्छ त फेरि तल यसले सपोर्टको काम गर्छ, अनि फेरि माथि जान्छ र पहिलाको जुन थियो पहिलाको चाहिँ अब फेरि रेसिस्टेन्स हुन्छ, फेरि क्रस गरेपछि। सो सपोर्ट इक्वल्स टु रेसिस्टेन्स, जुन पोइन्ट सपोर्ट थियो त्यही पोइन्ट के हुनसक्छ त रेसिस्टेन्स एकचोटि ब्रेकआउट लिइसकेपछि है। यहाँ हेर्नु भने अघिको चार्ट हो। सो सपोर्ट ब्रेक भएको थियो, तल आयो, अनि फेरि माथि गयो भने सपोर्टले के गराएको छ त यहाँ रेसिस्टेन्स बनाएको छ है। कस्तो मजाले रेसिस्टेन्स माथि जानै दिएन, फेरि तल आयो, फेरि माथि गयो, फेरि यसरी के हो त यो ठाउँमा सपोर्ट गरेको थियो भने त्यही पोइन्ट है, एउटै प्राइस चाहिँ यो ठाउँमा के हुन्छ त रेसिस्टेन्स। बुझिराख्नु भएको छ? यतिसम्म बुझ्नु भएको छ? हजुर बुझेछ। ओके गुड। यति बुझ्नुभयो भने अब मलाई सजिलो हुन्छ तपाईँलाई चार्टमा देखाउनको लागि। सो अब के हुन्छ भन्दाखेरि माथिको रेसिस्टेन्स अल टाइम हाई ब्रेकआउट भन्छ नि, ब्रेकआउट हामीले बाई गर्नुपर्छ भन्छौँ नि। सो जब माथिको पहिलाको माथिको ब्रेकआउट लिन्छ नि, सो एकचोटि रिटेस्ट गर्यो है माथिबाट, अनि माथि जान्छ, अनि माथिबाट लिइसकेपछि हामी यस्तो बेला किन्छौँ। सो यस्तो रेसिस्टेन्स ब्रेकआउट भयो भने हामी बाई गर्छौँ, अनि त्यसपछि प्राइस माथि जान्छ। जसरी हामीले अघिको स्लाइडमा सपोर्ट ब्रेक भएपछि बेच्छौँ है, बेचेपछि किन चाहिँ धेरै तल जान्छ, त्यस्तै नै रेसिस्टेन्स है, रेसिस्टेन्स भएपछि धेरै माथि जान्छ है। सो रेसिस्टेन्स ब्रेक भयो भने चाहिँ माथि जाने हो, सपोर्ट ब्रेक भनेपछि तल जाने हो, ठिक छ। सो यो कुरा चाहिँ हामीले ब्रेकआउट बाई र ब्रेकआउट सेल है। रेसिस्टेन्स ब्रेक भयो बाई गर्छौँ, सपोर्ट ब्रेक भयो सेल गर्छौँ है। सो तपाईँले यो कुराहरू अब बुझ्दै हुनुहुन्छ है। सो चार्टहरू हेऱ्यो भने सो रेसिस्टेन्स ब्रेक भयो है भन्ने भयो भने अनि त्यसपछि बाई गर्छ नि त है। सो धेरै ठाउँमा त्यस्तो हुन्छ। सो इट्स नट द्याट पोइन्ट है, एक्ज्याक्टली एउटा लाइन कोर्छ नि। सो लाइन भन्दा नि यसो वरिपरि हुन्छ क्या यसको। सो यही पोइन्टदेखि भनेर हुँदैन, यसको माथि पनि जान सक्छ, यसको ठ्याक्क तलबाट पनि फर्किन सक्छ है। सो अलिकति के हुन्छ त यसो एरिया वरिपरिको एरिया है। सो तपाईँले अब त्यो बुझ्नुहोस्, ठ्याक्क एउटै पोइन्ट र एउटै त्यही प्राइस हुनुपर्छ भन्ने छैन, त्यसको वरिपरि अलिकति तलमाथिबाट पनि आउन सक्छ है। अब प्र्याक्टिकल कसरी सपोर्ट एन्ड रेसिस्टेन्स ड्र गर्ने, अघिकै मैले चार्ट अघि व्हाइट बोर्डमा पनि देखाएको थिएँ तपाईँहरूलाई। अहिले हामी प्र्याक्टिकली चार्टमा पनि हामीले सपोर्ट रेसिस्टेन्स ड्र गर्छौँ है। सो लेट्स डु फर्स्ट सपोर्ट रेसिस्टेन्स, अनि त्यसपछि हामी ट्रेन्ड लाइन है, त्यसपछि ट्रेन्ड लाइन हामी ड्र गर्छौँ है, अनि त्यसपछि दुइटै हामी प्र्याक्टिस गर्छौँ। सो चार्टमा अघि विकासजीले भन्नुभएको चार्टमा हामी ड्र गरौँला है। सो लगइन गरेँ। यसको चाहिँ डिमेरिट के छ भने घरिघरि लगइन गर्नुपर्छ। कुन सेयर भन्नुभएको थियो? साना किसान एसकेबिबिएल। ओके एसकेबिबिएल है, एसकेबिबिएल है। सो फर्स्ट जहिले पनि म के भन्छु भने फर्स्ट जुन हुन्छ फर्स्टलाई चाहिँ म अलिकति डिटेलमा एक्सप्लेनेसन गर्छु, त्यसपछि तपाईँले बुझिसकेपछि अनि त्यसपछि म फर्दर है। सो यहाँदेखि नै म तपाईँलाई धेरै पर लान्न है। सो यहाँ हेर्नुभयो भने यहाँदेखि हेर्नु भने स्विङ हाई भयो नि त यो होइन। सो हाईमा के हुन्छ, हामीले रेसिस्टेन्स हुन्छ भनेर हामीले भन्यौँ है थ्योरिटिकली। सो रेसिस्टेन्स तपाईँले के गर्नु पर्यो त, एउटा एरिया गर्नलाई प्यारलल च्यानल गर्नुहोस्, अथवा तपाईँले होरिजेन्टल लाइन गर्नुभयो पनि हुन्छ है। सो होरिजेन्टल लाइन तपाईँले यो हाईमा
राखिदिनुहोस् है, एउटा हाईमा राखिदिनु भयो भने के हुन्छ भन्दाखेरि अब तपाईँको यहीँदेखि म तपाईँलाई देखाउँदैछु। सो यो हाई है, सो यो हाईमा तपाईँले के गर्नुभयो त एउटा लाइन कोर्नुभयो। कसरी कोर्नुभयो? तपाईँले ट्रेन्ड लाइनमा जानुभयो भने होरिजन्टल लाइन भन्ने चाहिँ, सो होरिजन्टल लाइनमा क्लिक गरिसकेपछि यहाँ एउटा लाइन आउँछ है, त्यसपछि यहाँ तपाईँले यहाँनिर आएर तपाईँले क्लिक गरिदिनुपर्छ। अब यसलाई चाहिँ अलिकति देखिन लागि तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, थिकनेस बढाउन सक्नुहुन्छ है, तपाईँले आफ्नो अनुसारको कलर चेन्ज गर्न सक्नुहुन्छ। सो ब्लू, डार्क ब्लू, ब्ल्याक है, सो यो तपाईँको हाइएस्ट पोइन्ट। अब के हुन्छ भन्दाखेरि सो यो पोइन्ट तपाईँको रेसिस्टेन्स पोइन्ट हुन्छ है। अब तल आउँछ, तल सपोर्ट कहाँ हुन्छ भन्दाखेरि पहिलातिरको जुन यो हाई हुनसक्छ नि, यो ठाउँमा अथवा लो ठाउँमा तपाईँको सपोर्ट हुनसक्छ, अथवा पहिलाको यहाँ हाई जुन छ यो ठाउँमा तपाईँको सपोर्ट है। सो यो ठाउँमा र यो ठाउँमा, तीन ठाउँमा म सपोर्ट है। सो माथिबाट तल आयो भने सपोर्ट, तलबाट माथि गयो भने त्यो रेसिस्टेन्स, एउटा यहाँ अर्को चाहिँ यहाँ है, तीन ठाउँमा। ओके, सो मोस्ट प्रायोरिटी यो यिनीहरू रिसेन्टहरूलाई चाहिँ बढी लिन्छ, तर तलतिर यहाँ पनि हुनसक्छ है, त्यो हामीले यो हेरौँ है। सो रिसेन्ट लो, यो हाई यहाँ हेर्नु भने यो हाई है। सो अब यहाँदेखि हामी म जाँदैछु, त्यसपछि तपाईँले डिटेलै बनाउला। सो माथिबाट तल खस्यो, सपोर्ट लाइनहरू है, यिनीहरू सपोर्ट लाइनहरू हो। किन भन्दाखेरि यहाँ धेरैचोटि, यहाँ एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि टेस्ट गरेको छ। बुझ्नुभयो यो चारचोटि कसरी यो सपोर्ट, पहिलाको रेसिस्टेन्स अहिले तल खस्दाखेरि सपोर्ट बन्न सक्छ है। अर्को चाहिँ यो लाइन है, ठिक छ। सो यो लाइनबाट तपाईँले फर्क्यो, यो लाइन है, तलतिर लो लाइनबाट फर्क्यो। अब तपाईँको यहाँनिर के छ त, रेसिस्टेन्स छ। तपाईँले यहाँ हेर्नु भने माथितिर रेसिस्टेन्स, किन भन्दाखेरि यहाँनिर मुर्गा बनाइरहेको छ है, टोपी लाउने तपाईँहरूको भाषा, नेप्सेको भाषा, टोपी लाउनेहरू चाहिँ यहाँ पर्खिरहेको हुन्छ कतिखेर चाहिँ मेरो पालो आउला र म सल्टाउँला। ठिक छ, हामी जाँदै जाउँ है। सो यहाँ हेर्नु भने अर्को टोपी, ठिक छ। सो अर्को टोपी लगाए यहाँ अर्कोजनाले, ठिक छ, त्यो सप्लाई आयो, ठिक छ। अब जबसम्म यसलाई क्रस गर्दैन तबसम्म यो के हुन्छ, रेसिस्टेन्स हुन्छ है, लिस्ट है। तलतिर आयो भने सपोर्ट, माथितिर। सो यहाँ टोपी लगाए, महँगो टोपी अर्को लगाए, यसको टोपी इसके सर, ओके, ठिक छ। सो टोपी लगाए है, यस्तो ठाउँमा हामीले बाई गर्नु हुँदैन है। अब कस्तो बेला बाई गर्नुपर्छ त्यो पनि हामीले हेर्नुपर्छ है। सो फेरि माथि गयो, फेरि तपाईँले यो हेर्नु भने इट्स नट अ पोइन्ट, इट्स ए एरिया। मैले भने यो एरिया वरिपरि के हुनसक्छ त, तर अब हेर्नुहोस् प्रिपेयर गर्दैछ यसले। सो माथिल्लो लेभलमा के छ त, अब अलिअलि टिकिरहेछ। यहाँ चाहिँ सर गयो, सर गएपछि के हुन्छ, सर गएको बेला सर तल आउँछ, सर माथि गएको बेला सर, तर माथि टिक्यो भने अब चाहिँ बुझ्नुपर्छ तयारी गर्दैछ, यसलाई तयारी गर्दैछ है, बुझ्नु पर्यो है। सो फेरि यहाँ माथि गयो, ठिक छ, माथि गयो। अब हेर्नुहोस् यो लास्ट एकचोटि फेरि तल आउन सक्ने प्रोबेबिलिटी छ है, अनि त्यसपछि ब्रेकआउट। सो माथितिर तयारी गरेर अब तल फर्क्यो नि है, तल फर्किँदैछ है, तल फर्किँदैछ। अब तपाईँ हामीले यसमा क्रसओभरको प्रिन्सिपल लगाउनु भयो भने, सो क्रसओभर बाई यहाँ छ है, क्रसओभर सेल यहाँ छ, तर सपोर्ट एन्ड रेसिस्टेन्सको तपाईँले अब हेर्नुभयो भने यहाँनिर सप्लाई आयो, यहाँनिर चाहिँ फेरि सप्लाई आयो, ठिक छ। क्रसओभर लियो, पोजिटिभ क्रसओभर। अब नेगेटिभ क्रसओभर लियो भने सेल गर्नुहोस्, नभए तपाईँले के गर्नु पर्यो त, होल्ड गर्नु पर्यो है। सो नेगेटिभ क्रसओभर भयो। अब तपाईँको ठ्याक्क यही हुन्छ, यस्तै हुन्छ है, ठ्याक्क है। अब यहाँ ब्रेकआउट हुन्छ है। सो यो हेर्नुभयो अब ब्रेकआउट चाहिँ हुनसक्छ है। सो ब्रेकआउट भयो है। अब तपाईँले यहाँ हेर्नुभयो भने ब्रेकआउट छ, ब्रेकआउट पछि फेरि घटेको छ नि, सो घट्दाखेरि नबेच्नुहोस् है। सो यस्तो ब्रेकआउट लियो भने, किनभने पोजिटिभ छ, माथिल्लो लेभलमा छ। सो घट्दाखेरि बेच्नुभयो भने के हुन्छ भने तपाईँलाई किन्न मन लाग्दैन है, अनि त्यसपछि माथि जान्छ है, ठिक छ। सो यसरी ब्रेकआउट भन्छ यसलाई है। सो ब्रेकआउट, माथिल्लो लेभल रेसिस्टेन्स, अब के हुन्छ त, यो रेसिस्टेन्स ब्रेकआउट हो, अब माथि जाने प्रोबेबिलिटी धेरै छ है यसको, ठिक छ। अब ब्रेकआउट पछि रिटेस्ट है, यहाँ तल आयो फेरि माथि गयो, ठिक छ। सो यसलाई चाहिँ हामी रेसिस्टेन्स ब्रेकआउट भन्छौँ। यस्तो बेला चाहिँ हामीले किन्नुपर्छ है, यसके बिबिएल। अब माथि गयो है, माथि गएपछि अब माथिल्लो लेभलमा यहाँनिर चाहिँ हामी सप्लाई गर्छौँ है, एउटा लाइन फेरि गर्छौँ है। सो तपाईँहरूले लाइन कोर्नुहोस्, म चाहिँ एरिया कोर्छु, तपाईँहरूले पनि एरिया कोर्न जान्नुभयो भने। सो दिस इज द योर सप्लाई एरिया है। अब चाहिँ सप्लाई एरिया चाहिँ यो हुनसक्छ भन्ने एउटा है। त्यसपछि है, ओके। सो
के हुन्छ भने नेगेटिभ क्रसओभर छैन, सपोर्ट लिएर माथि जान्छ। एकचोटि क्रसओभर लिएपछि सो यो हेर्नुभयो भने यहाँनिर तपाईँले ठिक छ, हामीले कोर्दा नि हुन्छ, लाइनै कोर्दा नि हुन्छ है। सो होरिजेन्टल लाइन कोर्यो भने अगाडिसम्म जान्छ है। सो सप्लाई एरिया ठिक छ। सो यसलाई चाहिँ मैले मेट्थेँ है, सप्लाई एरिया है। अनि त्यसपछि क्रस, यसलाई फेरि क्रस लियो, क्रस लिएपछि फेरि बाई भयो है। सो यसरी के हुन्छ भन्दाखेरि माथि माथि गइरहेछ, ठिक छ। सो तलतिर आयो भने सपोर्ट, यो एरिया सपोर्ट, अब यो फेरि क्रसओभर लियो, फेरि सपोर्ट त्यही बन्छ है, सपोर्ट बन्छ। सो माथि गयो है। सो माथि माथि गइरहेछ, यो एरिया तपाईँको फेरि अब रेसिस्टेन्स एरिया। सो एसके बिबिएलमा अब यो चाहिँ तपाईँको माथिल्लो लेभलमा के छ रेसिस्टेन्स, तल्लो लेभलमा सपोर्ट। सो हेर्नुभयो भने माथिल्लो लेभलबाट फर्किरहेछ है। सो यो लेभल तपाईँको अब चाहिँ के हो त, स्ट्रङ रेसिस्टेन्स, तलतिर सपोर्ट है, तलतिर सपोर्ट है। हेर्नुभयो भने के पाउनुभयो त, पहिलाको रेसिस्टेन्स यो सपोर्ट बन्यो। क्लियर, बुझ्दै हुनुहुन्छ सपोर्ट रेसिस्टेन्स है। यसरी नै तपाईँले कोर्नुहोस् है, ठिक छ साथीहरू? ठिक छ, ठिक छ सर। गुड। अब के हुन्छ भन्दाखेरि अब यहाँ हेर्नु, पहिलाको रेसिस्टेन्स जुन थियो त्यो सपोर्ट बन्यो, माथि गयो है। अब यो माथिको रेसिस्टेन्स छ, त्यहाँ चाहिँ सप्लाई आउन सक्छ। यहाँ टोपी, महँगो टोपी लाउनु लगाएकोहरू फेरि के हुन्छ त, फेरि यहाँ सप्लाई गर्छ, अथवा यहाँ किनेकोहरू प्रफिट बुक गर्छन् है। सो एज अ ट्रेडर तपाईँले यस्तो एरिया पत्ता लगाउनु भयो भने, अनि त्यसपछि क्यान्डल स्टिक यो ठाउँमा कस्तो क्यान्डल स्टिक बन्छ त तपाईँले हेर्नुभयो भने, अनि माथि गएर कस्तो क्यान्डल स्टिक बन्छ। सो किन्ने यस्तो ठाउँमा, बेच्ने चाहिँ यस्तो ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ है। सो अहिलेको अवस्थामा हेर्नुभयो भने सो पहिलाको यो रेसिस्टेन्स एरिया है, हेर्नुभयो भने ठिक छ। सो अब यसमा पनि अब के त, यो एरिया जुन छ फेरि सपोर्ट, फेरि रेसिस्टेन्स यसरी बन्न सक्छ है, तपाईँले हेर्नुभयो भने ठिक छ। सो अहिलेको अवस्थामा तपाईँको एसके बिबिएल यस्तो अवस्थामा छ है। सो सपोर्ट रेसिस्टेन्स तपाईँले बुझ्नुभयो भने अब यसमा चाहिँ हामीले मैले भने एउटा रेन्ज हुन्छ, यो ट्रेन्डिङ हो है। यो के त, अप ट्रेन्ड पनि छैन, यो अहिले यहाँदेखि अहिलेको अवस्था के छ त, साइडवेज जस्तो छ है, साइडवेज है। अब तपाईँले बाई गर्ने भनेको कतिखेर बाई गर्दाखेरि मैले इन्ट्री लिनु पर्यो भने, कि त तपाईँले यो तलतिर है, तलतिर आयो भने यो पनि सपोर्ट हो है, एउटा सपोर्ट है, तपाईँले यहाँ मैले छोडेँ। सो लोमा चाहिँ सपोर्ट है, किनभने माथिबाट तल, यहाँबाट माथि गएको छ नि त। सो यो एरिया सपोर्ट है, त्यही भएर तपाईँले यहाँ हेर्नु भने लेटेस्टमा के हुन्छ त, तल आएको छ नि, तलदेखि माथि गएको छ नि त है, यो निर सपोर्ट हो है, सपोर्ट। सो जति तल आयो त्यति नै के हुन्छ त, किन्ने हुन्छ है, किन्ने हुन्छ। अनि एसके बिबिएलमा तपाईँको एउटा इन्गल्फिङ पनि देखियो है, क्रस लिएको छैन है, क्रस लिएको छैन, स्टिल यु क्यान सी है, यो बाई गर्ने कि नगर्ने भनेर है। क्रसओभर यहाँ पनि नेगेटिभ क्रसओभर पछि पोजिटिभ लिएको छैन, तर स्टिल हामीले हेर्न सक्छौँ है। अनि यसमै अब हामीले तपाईँलाई चाहिँ सिकाउनु पर्दाखेरि, अघि ट्रेन्ड लाइन सिकाएको थिएँ, यो त होरिजेन्टल सपोर्ट एन्ड रेसिस्टेन्स। होरिजेन्टल भनेको हाई र लोको कुरा है। सो यो माथिको हाई भयो अनि तल लो भयो, फेरि हाई भयो, फेरि लो भयो है। सो हाई र लोको आधारमा हामीले ड्र गर्यो भने अब तपाईँले यो सँगसँगै तपाईँले ट्रेन्ड लाइन सपोर्ट र ट्रेन्ड लाइन रेसिस्टेन्स कोर्नर चाहिँ जान्नु पर्यो है। सो ट्रेन्ड लाइन रेसिस्टेन्स र ट्रेन्ड लाइन सपोर्ट है। सो अब चाहिँ अर्को कम्पनीमा हामीले ट्रेन्ड लाइन सपोर्ट र ट्रेन्ड लाइन रेसिस्टेन्स कोरेर, सो अहिलेको अवस्थामा एसके बिबिएल यो बुलिस क्यान्डल छ है, बुलिस क्यान्डल, त्यसपछि माथि माथि नै रहेको छ, तल आएको छैन। सो हिजो भोल्युम लिएको थियो, ठिक छ, भोल्युम लिएको थियो, बुलिस क्यान्डलमा भोल्युम लिएको थियो, र प्राइस पनि के छ त, माथि माथि नै छ, तलतिर चाहिँ आएको छैन। आज चाहिँ यहाँदेखि तल आएको छ, तर सिग्निफिकेन्टली यो यिनीहरूभन्दा माथि नै रहेको छ। त्यही भएर सेलर आज भोल्युम पनि सेलिङ गर्न चाहिँ अलि रुचाएको छैन है, सेलरहरू रुचाएको छैन। त्यही भएर यसको प्रायोरिटी माथि माथि नै जान प्रायोरिटी पनि छ है। तपाईँले रिस्क लिनुभयो भने तपाईँको सेयर यहाँसम्म पुगेर
यदि माथि नै क्रस भयो भने भइहाल्यो, भएन भने के हुन्छ त तलतिर। सो हामी ट्रेन्ड लाइन पनि हेरौँला।